पूर्व प्रधानमन्त्रीहरु लामो समयदेखि राजनीति गरिरहनु भएका आदरणीय नेताजीहरुले यहाँ संसदको रोस्टरममा आएर एकअर्कालाई छेडखानी गरेको, मैले मेरो कार्यकालमा यसो गरे उसो गरे भनेर भन्नुभएको कथाहरु हामीले पढ्यौं। तपाईहरुले यो 30 वर्ष के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानु होला, सरकारी कुनै अस्पताल जानु होला, गरिब विपन्न मान्छेहरु पढेका विद्यालयहरु जानु होला, विभिन्न तपाईले चुनेको जानेको ठानेको यहाँ जान्छु भनेर तपाईले चुज गरेको ठाउँमा गएर हेर्नु होला। यो 30 वर्षमा भयो के चाहिँ एउटा सानो दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि हाम्रो बजेटमा 100 रुपैयाँमा 30 रुपैयाँमा 30 रुपैयाँको तलब हामीले खुवाउँदा रहेछौं, 70 रुपैयाँ विकास गर्दा रहेछौं। अहिले तपाईहरुले दाबी गर्नुभयो नि हामीले यसो गर्यौं उसो गर्यौं भन्दा, अहिले ठ्याक्कै उल्टो, हामी 70 रुपैयाँको तलब खुवाउने र 30 रुपैयाँ बजेटमा खर्च गर्ने हैन छुट्याउने यो अवस्थामा हामी आएका छौं। त्यसकारणले यो 30 वर्षको मूल्यांकन गर्दा संसदमा उभिएर तपाईहरुले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन, त्यसका लागि एकअर्काको घरमा गएर चिया खाएर कुराकानी गर्नुस्, मजाले गफ गर्नुस्, यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु। चिया खाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन। अब चिया खाने थलो परिवर्तन गर्नुहोस्, अब चिया खाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस्, नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस्, त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ।